आज को जनता जान्न चाहन्छन् कार्यक्रम में हमी समग्र देश को राजनीति मूल नीति को बारे में चिरफार गर्दछौं। तपाई सबैलाई थाहा छ जनता यतिखेर यति सचेत भइसक्नु भएको छ, जनतासँग यति धेरै सूचना छ, जनता यतिखेर खबरदारी गरिरहनु भएको छ, जनताले नेतालाई भनिरहनु भएको छ अब यो देशको भ्रष्टाचारीहरूलाई कारबाही गर्नुपर्छ, छोड्नुहुन्न। संसदमा सडकमा जताततै एउटा बस छ, बसको केन्द्रबिन्दु छ नक्कली भुटानी शरणार्थी प्रकरण। यो प्रकरणमा धेरैको नामहरू मुछ्यो र आज 30 जना विरुद्ध त मुद्दा नै दायर भएको छ जिल्ला अदालत काठमाडौँमा। को परे त 30 जना? यो देशलाई ठग्ने, यो देशको प्रतिष्ठामाथि आँच आउने काम गर्ने, यो देशको शिरलाई निहुर्याउने काम गर्ने को छन् त? हामी आज यस बारेमा चर्चा गर्न चाहन्छौँ र जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भइरहँदा कतिवटा मुद्दा दायर भए, 5वटा मुद्दा के छन्? अपराध, साङ्गठित अपराध, ठगी र साँच्चीकै भन्यो भने कृत्य र एकीकृत कसुर पनि छ। त्यहाँ धेरै किसिमका छन् मुद्दाहरू। हामी यस बारेमा आज विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। कसले कसरी ठगे, त्यसैले उनीहरू विरुद्ध एकीकृत कसुरको मुद्दा पनि दर्ता भएको छ। हामी यस बारेमा पनि चर्चा गर्न चाहन्छौँ र हाम्रो देशको कुरा गर्दाखेरि राज्य विरुद्धको अपराध हो भनेर पनि राष्ट्रिय जनमत छ, त्यसैले त्यो मुद्दा पनि दर्ता भएको छ। हाम्रा देशका नेताहरूले किन राज्य विरुद्ध अपराध गरे त? के कारण नक्कली भुटानी शरणार्थी प्रकरण लहरो तान्दा परो थर्क्यो? फेरि पनि एउटा बहस छ, अब यो अनुसन्धान माथि जानुपर्छ, फेरि अनुसन्धान सुरु गर्नुपर्छ, अनुसन्धान अब अगाडि बढ्नुपर्छ, यही अन्तिम हुन सक्दैन, यसले मात्र निकास दिँदैन। संसदमा यसबारेमा फेरि पनि बहस भएको छ। आज संसदमा यस बारेमा रस्साकस्सी चर्चा परिचर्चा बहस भयो, एक आपसमा आरोप प्रत्यारोप पनि भयो। नेताहरूले भने नक्कली भुटानी शरणार्थी प्रकरणमा कसैलाई छोड्न मिल्दैन, दोषीलाई कारबाही गर्नै पर्छ। कङ्ग्रेस महामन्त्री गगन थापाको उद्घोष, योगेश भट्टराईको उद्घोष छ, कोही दोषी छ भने उम्काउने काम नहोस्, निर्दोषलाई फसाउने काम नहोस्, धेरैले भनेका छन्। र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले त संसदीय समिति बनाएर छानबिन गर्नुपर्छ भनेर भन्नुभएको छ। आज हामी यस बारेमा पनि चर्चा गर्न चाहन्छौँ र नेपाल प्रहरीका आइजिपी वसन्तराज कुँवर पनि यसमा किन तानिनुभयो? तर नेपाल प्रहरीले खण्डन गरेको छ र भनेको छ कुनै पनि हालतमा जुन किसिमको उहाँको नाम मुछेको छ संलग्नता छैन। तर प्रहरीलाई दिएको बयान कसरी बाहिर आयो त? किन बाहिर आयो? सूचना किन लिङ्क भयो? किन, के कारण लिङ्क भयो? हामी यस बारेमा पनि चर्चा गर्न चाहन्छौँ। नेपाल प्रहरी भनेको जनताको धरोहर हो, नेपालको सुरक्षामा जनताको साथी भनेको प्रहरी हो र नेपाल प्रहरीले राम्रो काम गरेको छ। नेपाल प्रहरी जनताप्रति लोकप्रिय छ, आस्थाको केन्द्रबिन्दु भएको छ, सुरक्षाको प्रत्याभूति दिने नेपाली जनताको मायाको, भरोसाको र साँच्चीकै भने विश्वासको एउटा संस्था हो नेपाल प्रहरी। तर नेपाल प्रहरीभित्र पनि यसपटक नक्कली भुटानी शरणार्थी प्रकरणमा किन सूचनाहरू बाहिर आयो? बयान दिए कसले? अनि बयान दिनुपछि, बयान दिइसकेपछि र बयानका कुराहरू किन सबै बाहिर आयो? आज हामी यस बारेमा चर्चा गर्न चाहन्छौँ। बयान गोप्य हो, तर नेपाल प्रहरीले साँच्चीकै यसपटक सूचना कसरी बाहिर चुहाए त? प्रश्नहरू उठेका छन् र छानबिन गर्नुपर्छ भनेर पनि संसदमा पनि माग भएको छ। त्यसैले नेपाल प्रहरीलाई बलियो बनाउनुपर्छ। आज हामी यस बारेमा पनि चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण धेरै विषयवस्तु छन् हामीसँग। तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडदेखि रामबहादुर थापा बहादुरसम्मको हामी कुरा गर्न चाहन्छौँ। सुरक्षा सल्लाहकार इन्द्र राईको हामी कुरा गर्न चाहन्छौँ, टोपबहादुर रायमाझीको हामी कुरा गर्न चाहन्छौँ। यसका योजनाकार को हुन् त? धेरै व्यक्तिहरूको बारेमा चर्चा सुरु भएको छ, तर पनि आज हामी सही सूचना जनतालाई दिन चाहन्छौँ। सत्य तथ्य हामी आज जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत जनतालाई देखाउन चाहन्छौँ। त्यसैले आजको कार्यक्रममा हामी यस विषयमा केही न मात्र समीक्षा गर्दैछौँ, यसका वास्तविकता के हुन् त? र तत्कालीन गृह सचिव टेकनारायण पाण्डेको घोषणा, पैसा मलाई आएकै हो, मैले बाँडेकै हो, दिएकै हो, मैले पनि लिएकै हो। उहाँले तत्कालीन गृहमन्त्री बालकृष्ण खानलाई पैसा दिएको कुरा बताउनु भएको छ। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। उहाँका धेरै बयानहरू बाहिर आएका छन् र बयानहरू बाहिर आइरहँदाखेरि बयानका कसको यतिखेर महत्त्व र तथ्य सत्यमा प्रमाणित गर्नको लागि, साँच्चीकै मुद्दा चलाउनको लागि, वास्तविकता के हो भन्नको लागि को छन् त यसका नायकहरू? हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र आज हामी अन्य विषयवस्तुमा पनि छलफल गर्न चाहन्छौँ। तपाईँहरू सबैलाई थाहा छ, आज 3 महिनापछि नेपाली कङ्ग्रेसका नेता सामत चन्द्र भण्डारी संसदमा गएर बोल्नुभयो र उहाँले भन्नुभयो जलनको उपचार नेपालमै हुनुपर्छ, अब नेपालमै राम्रो सम्पन्न अस्पताल बनाउनुपर्छ र आफ्नो उपचारमा सरकारले गरेको खर्च आफूले नलिने र सरकारले गरेको सबै खर्च फिर्ता दिने घोषणा गर्नुभएको छ। र उहाँले भन्नुभएको छ अस्पताल बनाउन यो पैसा खर्च हुन्छ र म आफ्नो उपचारमा सहयोग गर्ने सबैलाई धन्यवाद दिन चाहन्छु, तर सरकारले दिएको कुनै पनि सुविधा लिन्न भनेर उहाँले घोषणा गर्नुभएको छ। राम्रो भन्छु। डाक्टर चन्द्र भण्डारीले जुन किसिम सपना देख्नुभएको छ, जलनको उपचार गर्न नेपालमा अत्याधुनिक अस्पताल आवश्यक छ, त्यस्तो अस्पताल बनाउनुपर्छ। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध फेरि पनि सर्वोच्चमा मुद्दा दायर भएको छ। उहाँले अमेरिकाको नागरिकता त्याग्दाखेरि निस्ता नलिएको कारणले उहाँको सांसद पद फेरि पनि खाज गर्नको लागि रिट परेको छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अन्य धेरै विषयवस्तु छन् हामीसँग। युवराज सफलले मुद्दा हाल्नुभयो रवि लामिछाने विरुद्ध लगातार, यसका पछाडिका रहस्य के हुन् आगामी दिनमा थाहा हुनेछ। र अन्य महत्त्वपूर्ण विषय हामीसँग छ आज, देशको राजनीतिको अहिलेको अवस्थाको, अब बजेट आउँदैछ, बजेटको विशेषता, सरकारको नीति र कार्यक्रमको बारे हामीले चिरफार गरिरहँदाखेरि अब सरकारको नीति र कार्यक्रम यतिखेर परिमार्जनसहित पारित हुनुपर्छ भन्ने जनमत छ। सरकार त्यसको लागि तयार छ। अन्य धेरै विषयवस्तुमा आज हामी छलफल गर्दैनौँ। समग्र अहिलेको अवस्थाको बारेमा, नेपाल भारत सम्बन्धको बारेमा र देशको राजनीति अब कता जाला भन्ने बारेमा म केही समयको विश्रामपछि आउनेछु।